नमस्ते सबैजनालाई। आजको यस भिडियोमा हामीले गुगल मिटको बारेमा सिक्न गइरहेका छौँ। गुगल मिट भनेको हाम्रो जुम जस्तै हो, अनलाइन मिटिङ प्लेटफर्म हो जसलाई बेग्लै बेग्लै स्कुल, इन्स्टिट्युटहरूले अनलाइन मिटिङ कन्डक्ट गर्न युज गरिरहेको छ। यसमा आजको यस भिडियोमा हामीले गुगल मिटमा एउटा मिटिङ कसरी जोइन गर्ने भनेर सिक्न गइरहेका छौँ। यो डेमो भिडियोको लागि मसँग हाम्रो मिटिङको लिङ्क मेरो मेलमा आएको छ। म आफ्नो यो मेल खोल्दैछु र लिङ्कमा म क्लिक गर्नेछु। यति गरिसकेपछि मेरो कम्प्युटरमा नयाँ ट्याब खुल्नेछ र यसमा पर्मिसनहरू माग्नेछ अब मलाई। अब यसको लागि मलाई आफ्नो क्यामेरा र माइकको पर्मिसन माग्यो। यो म एलाउ गर्दैछु। एलाउ। ओके। अब यहाँ कनेक्सन भइसकेपछि आफ्नो माइक अन अफ गर्ने हजुरले यहाँबाट सक्नुहुन्छ भने, त्यसै गरी भिडियो अन अफ यहाँबाट हुन्छ। अब म आफ्नो क्यामेरा अफ गरिरहेको छु र म जोइन गर्न रेडी छु भनेपछि आस्क टु जोइन। यति गरिसकेपछि अब मलाई होस्ट इन्ट्री दिनुपर्ने हुनेछ। एडमिन। यति गरिसकेपछि म हाम्रो गुगल मिटमा जोइन भइसकेँ। व्हाइट बोर्ड अब यसैमा हामीले देख्न सक्ने फिचर हाम्रो माइक अन अफ गर्ने पर्मिसन यहाँ छ। हाम्रो मिटिङ टाइम र क्लासको हाम्रो मिटिङ आइडी यहाँनिर छ। हामीलाई केही पनि क्वेसनहरू पऱ्यो भने हामीले यहाँ ह्यान्ड रेज गरेर सोध्न सक्नेछौँ। साथै साथ गुगलमा अहिले आएको नयाँ फिचरमा हामीले क्याप्सनहरू पनि गर्न पाउनेछौँ। लाइभ सिसी क्याप्सन, जुन हामीलाई चाहिँ अलिक काम लाग्दैन नेपाली ल्याङ्ग्वेजहरूमा, तर इङ्ग्लिस ल्याङ्ग्वेजमा हामीले युज गर्न मिल्छौँ। साथै यसमा हामीले मेसेजको रूपमा पनि कुरा गर्न मिल्छौँ। कुनै बेला हुनसक्छ कि हजुरको माइकहरूमा प्रब्लम होला, त्यो केसेसको लागि चाहिँ हामीसँग मेसेजिङ अप्सन छ। अब जस्तो कि म यहाँ आएर मेसेजमा क्लिक गर्दैछु। अनि यहाँ आफ्नो मेसेज दिन मिल्छ। के क्वेसन हुँदा रेज ह्यान्ड। क्यामेरा तथा हाम्रो स्क्रिनहरू रिसोर्सेस हामीले यहाँबाट सेयर गर्न सक्नेछौँ। प्रेजेन्ट नाउबाट हामीले त्यस्तै गरी क्लोज क्याप्सनको जुन मैले सुरु भनेको थिएँ त्यसको बटन यहाँनिर छ र हाम्रो जाम बोर्ड एक्टिभिटिजहरू यहाँ दिएको छ। अब व्हाइट बोर्ड चाहियो भने यहाँबाट व्हाइट बोर्ड हामीले युज गर्न सक्नेछौँ गुगल मिटको। अब कोसँग एक्सेस दिने भनेर यहाँनिर भयो। कन्टिन्यू। जाम बोर्ड फाइल यहाँ लन्च हुँदैछ स्क्रिनमा। माथि चाहिँ हजुरले हाम्रोसँग कतिवटा पेजेस बढ्छ भनेर देख्न पायौँ। अब यो कुरा पेन ड्राइभहरूबाट लेख्दा राम्रो हुन्थ्यो। अब यहाँ माउसबाट गर्दा चाहिँ त्यति क्लियर हुन्न। युजर टुल्सहरू यसरी नै हजुरले क्लास अनलाइनमा जोइन गरेर युज गर्न सक्नुहुन्छ। अब यो बोर्डको काम छैन, क्लियर र क्लोज गरिदिउँ यसलाई। अनि मिटिङ सकेपछि ठ्याक्क लिभ कल, अथवा यो हाम्रो उता एन्डबाट पनि होस्टले एन्ड गर्न सक्नुहुनेछ। थ्याङ्क यू।